नमस्ते सबैलाई नमस्ते ह्यापी दशैं है। आज चाहिँ हाम्रो दशैं कार्यक्रम चाहिँ यहाँ भइरहेछ। हाम्रो सेरा हाम्रो डनको फ्यामिली है आइसक्नु भएको छ र हामी चाहिँ यहाँ रेडी अवस्थामा छौँ हाम्रो दशैंको लागि चाहिँ। र विशेष गरी ज्ञानुहरू चाहिँ टीका लाउन एकदमै रहर गर्छ। त्यो हो तिमीहरु टीका लाउने ओके। अर्को चाहिँ हामी चाहिँ यो रातो चाहिँ हाम्रो लाउँदैन किन सेतो टीका लाउँछ। विशेष गरी हाम्रोतिर चाहिँ यो दशैं चाहिँ यो चामलको टीका चाहिँ हामी चाहिँ किरातीहरूले युज गर्छ। किनभने हाम्रो यो बेला चाहिँ हाम्रो धान उठाउने विभिन्न बाली उठाउने बेला भएकोले चाहिँ यो बेला चाहिँ सेलिब्रेटको रूपमा चाहिँ हामीले चाहिँ लिँदै आएको भन्छ है। दशैंलाई चाहिँ त्यो हिसाबमा चाहिँ हामीले चाहिँ लाउँछौँ। जस्तो जमराहरू यो जमराहरू चाहिँ प्रायः चाहिँ यो किरातीहरू भूमिपुत्रहरूले लाउने गर्छ क्या यो जमरा। र हामी चाहिँ अब रेडी भएको छौँ ल है। नमस्ते ह्यापी दशैं टु एभ्रीबडी। ल सायन सायन हेर त टोपी आम्मामा ल तीनजना हेर्दा टोपी टोपी ह्यापी दशैं। तिमी पनि आऊ तिमी पनि ह्यापी दशैं। सरी ल हामी रेडी भएको छौँ ल। जल्पना पनि यहाँ आएको छ है। हाम्रो यहाँ खान्ते पिन्तेको व्यवस्थाहरू भइरहेछ यहाँ पकाएर। यस्तै छ लु। यसपालिको दशैं चाहिँ हामी अब दुईटा परिवारले चाहिँ मनाउन गइरहेका छौँ। अब टीका कार्यक्रम छ। विशेष गरी ज्ञानुको चाहिँ फेभरेट टीका है कार्यक्रम छ। अब ज्ञानु र सायनलाई म लगाइदिन्छु त्यसपछि मलाई लगाइदिने कार्यक्रम छ ल। लु गाइज आर यु रेडी? ल दशैंको धुन लाउनु पर्ने अब खै मोबाइलमा लाउँदा हुन्छ नि त। सबै दुर्गा हैन दशैंमा दुर्गा माताले सबैको रक्षा यसरी सायन टोपी त खतरै लाग्यो त तिमीलाई। यो भिडियो खिचिरहेको छ है जे पाइ त्यही नभन डनलाई सुन्यो। Alright, look, are you guys ready? सबैजना बस्नु यिनीहरुसँगै छैन ब्याट्री निकालिसकेको। ल एकछिन यो खाना बसाइराखेको सिटी लाग्न थालेछ क्या। खाना बसाएको सिटी लाग्दै रहेछ। कति 1 लिटरको ज्याक डेनी आछ के गर्ने अब खाइँदैन है। तर थ्याङ्क यू सो मच फर डन र जल्पनालाई। अनि खानेकुराहरू पाकिरहेछ। यो स्पेसल्ली आलु साँधेको। त्यसपछि यहाँ चाहिँ भेजिटेबल आइटमहरू त्यसपछि कस्तो ल नाना र भाइको नाचेको ल के हो सायन चिगर आमै खोइ चिगर सिठी नै लागेन हौ मेरो भातको के भयो। ल होइन भाइ अघि लागिसक्यो नि। ल छिटो बस न ल ल त ल बस त ल ठिकै छ यहाँ यसो गर्दा हुन्छ। यो लाउनु कि नलाउनु के त्यो लाउँदा त्यहाँ हुन्छ र अब गर्नु
ठिकै छ लाउँदा पनि भइहाल्यो ल धुप्लेरी लगाएर क्या त्यो ए हो ए एकछिन बोक न त नाम बगन यो भित्र राखिदिन्छु नि त के यति अन गर्ने कि क्लिक फोटो होइन यी खिचिरहेको बाबा छ छैन यी साइमी ए छैन छैन ए यहाँ हेर्नुहोस् त यी ल ल ल ल ल दसैँको शुभकामना यी सबैलाई बाहिर राखिदिनु बालेर है किन यहाँ भित्रै राख्नु एकछिनमा गरिदिउँ एकछिन हो। टेबलको पहिला ल ठिकै छ ल। सायम सायम बस्छ त यहाँ मम्मी आऊ के भयो डरायो धुप्लेरी यो छोरी यो बाहिर राख्नु नि त होइन ठिकै छ होइन दियो छ नि त क्यान्डल छ यहाँ बस्छ न ल ल बस सेयर यता हो सेयर यता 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 बाहिर एकछिनमा लगाइदिन्छु ल ल ल पालेको ल ल ल ओके ओके आयो ल है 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 मलाई पहिला होला ल है यसपालि चाहिँ एकदमै अब खै आउँदैन अब दसैँ खासै है दसैँको आशिक आशिक चाहिँ एकदमै राम्रो होस् जसरी तपाईँको रेकर्डै छ नि यो त अनै छ नि जसरी टिका भइरहेको छ त्यस्तै एकछिन एकछिन नमस्ते यहाँ हेर मम्मीको भन्छ यसो हुन्छ अब त भन्छ लगाइहाल्छ साइनी हेर यी मम्मी यस यस गिफ्ट थ्याङ्क यू थ्याङ्क यू ल मम्मीलाई ल पैसा ल सायनलाई सायन पैसा साइन पैसा हात थापी गर्नुहोस् हात थापी। थ्याङ्क यू नमस्ते भाइ नमस्ते नमस्ते गर्दै थ्याङ्क यू ल धुप्लेरी डरायो कि म निकाल्दिन्छु यो निकाल्दिउँ नि लगिहाल म बाहिर लाने ल अनि तपाईँहरू आउनु त ल ल धन्यवाद दान है हाम्रो लगाइदिनु ल हाम्रो टिका कार्यक्रम भइरहेको छ ल आउनुहोस् त ए ल ल ल आउनु त बस पहिला ल, साइनी। लगाइदियो बाबाले धुप अघि त्यो डरायो त्यहाँबाट एउटादेखि डरायो खै सबै निकालिसक्यो बस न हुन्छ लक हुन्छ लक लक कामिरहेछ क्या ए हेरेछ सायन यता हो बस्छ साइन हो साइन यहाँ अब तिम्रो टर्न सक्यो म फेरि उठ्छु अहिले नगर न केही छैन यी केही छैन छैन फिनिस फिनिस यो त त्यो धुप यसरी बल्यो नि त आगो के हेर्दैछु फिनिस सक्यो ल यसपालको दसैँ कार्यक्रम पनि ल टिका पनि मेरो आशीर्वाद पनि के दिएर उयो गरौँ त्यो उयो गुडिया दिइहाल्छु नि त म ज्ञानले के ल्याइदिनु पर्छ Jeremy, surprise! Surprise! खोली गर्नुहोस् खोली गर एकछिन खोली गर्नुहोस् Thank you. लगाइदिउँ न बसिरहनुहोस् म लगाइदिन्छु म अलिक यता सार्दिन्छु उसलाई खोली हाल्नुपर्छ क्या ए मेरो चाहिन्छ नि पैसा पछि चाहिँ यसको काट्ने भनेर तर यतिकै हुँदो रहेछ दाइल ए जल्दा लगाइदिनु खै डनको आशिष सुनिएन हौ सूर्य यस्तै चम्किलो समुद्र से लामो आयो साइनले पैसा एकदमै समुद्र से गइरहेको जस्तो डनहरू चाहिँ रातो टिका लाउँछ है जाडो लाउनु होइन तिम्रो त एकछिन पका नि त एकछिन दिन्छ नि त खै उसको विनर प्रेजेन्ट चाहिँ एकछिन पका नि त बाबाले त दिने होला ल दसैँ कार्यक्रम चलिरहेछ टिका कार्यक्रम अब 2080 सालको दसैँ पनि अब लगभग यति नै हो ल पैसा अब गाइस तपाईँहरूको चाहिँ दसैँ कस्तो भइरहेछ हाम्रो
चाहिँ यस्तै भयो अब मेमोरी है होस् भनेर चाहिँ एउटा ब्लग बनाइयो अब यो चाहिँ धेरै पछि अब हेर्दा चाहिँ रमाइलो हुने भयो रमाइलो हुने छ भनेर चाहिँ भिडियो चाहिँ हामीले चाहिँ खिचिरहेको छु ल आशीर्वाद धन त्यो त थोरै भयो होइन घोडा हो घोडा त ठुलो हुन्छ दक्षिणा यो त